हिम्रो आज व्हाट कहते गुड मॉर्निंग सर। गुड मॉर्निंग सर। गुड मॉर्निंग सर। गुड मॉर्निंग सर। तू आना ना एक सौ रंदे एक सौ रंद मस्त स्वागत है तेरे लिए। एक पौधा लेकर के ना ना। आई। जो। मोबाइल चाहिए तो। बोले तो रिकॉर्ड होते ही नहीं लगा और वो ना बोले होते ही नहीं रिकॉर्ड होने से कि ऑन ले ना बोले होने से कि गुड मॉर्निंग सर। स्कूल पे नहीं जानी हो? स्कूल पे नहीं हो? स्कूल? क्यों नहीं हो? स्कूल का 43 पीछे आज आई हूँ चुप लाउट ना आर लग जाओ भाई चुप लाउट लड़ गया है यू लिट है भाई बेलियो ये सर तब ना की हेडिंग है रे तो बखरे बहुत क्वार्टाइल्स ऑफ ग्रुप डाट है तो फाइव मार्क्स आउँदैन फोर मार्क्स आउँछ एकमा तु इन्टर लाइनमा पढ्यो है फर्मुला पहिला कपी गर्ने है कति मार्क्सको अरे हो फोर मार्क्सको है अनि भाइ बहिनीले यसरी मेडियन क्लास अथवा पोजिसन मेडियन जुन लेख्ने पाइयो मेडियन क्लास लेखे पनि हुन्छ यता लेफ्ट साइडमा लेख्छ के पोजिसन अफ मेडियन लेखे पनि हुन्छ अनि इक्वल टु एल बाई टू टर्म लेखे पनि पाइन्छ आइटम लेखे पनि पाइन्छ तिम्रो इच्छा पहिला यो एल बाई टू टर्म त्योबाट मेडियन कुन क्लासमा पर्छ भनेर पत्ता लगाउने अनि क्यू टू इक्वल टु एल प्लस एल बाई टू अनि माइनस सी एफ बाई एफ इन्टु आई फर्मुला लगाएर त्यसको भ्यालु बनाउने टर्म लेखे पनि हुन्छ आइटम लेखे पनि हुन्छ है अनि के अरे यतापट्टि भन्दा त मेडियन क्लास लेखे पनि तिम्रो राइट हुन्छ पोजिसन अफ मेडियन भने पनि हुन्छ
नत्र केही नभनिकन मिलियन मात्रै लेखे नि हुन्छ केही पनि हुँदैन मेडियल भनेको नेपालीमा मध्यका यता नेपालीमा लेख्नु पर्यो भने मध्यका पर्ने स्थान लेखेर अनि एल बाई टू औ पद भन्छ है टुथलाई टमलाई औ पद अनि क्युटू इजकल टू के अरे फर्मुला त्योबाट तिमीले क्लास फाइन्ड आउट गर्ने अनि क्लास फाइन्ड आउट गरिसकेपछि एल प्लस एल बाई टू माइनस सी एफ बाई एफ इन टू आई यो फर्मुला लाएर भ्यालु निकाल्ने अनि यो क्यु वान क्लास क्यु वान मिन्स फर्स्ट क्वार्टाइल पहिलो चतुर्थांश पहिलो चतुर्थांश पर्ने स्थान भनेर एल बाई फोर औ पद भन्ने अनि त्यसपछि त्यो क्यु वान इजकल टु एल प्लस एल बाई फोर माइनस सी एफ बाई एफ इन्टु आई फर्मुला लाउने अनि क्यु थ्री क्लास टेस्ट क्यु थ्री भनेको तेस्रो चतुर्थांश फर्मुला सार त्यही त सबैले यो मेडियन भनेको नेपालीमा मध्यका क्यु वान भनेको पहिलो चतुर्थांश क्यु थ्री भनेको तेस्रो चतुर्थांश अनि यिनीहरूले के काम गर्छन् तिमीहरूले यो सिक्स सेभेन एट नाइनमा पढ्न त पढेको हो के अरे मेडियलको मेडियललाई केले जनाउने रहेछ ल भने त सबैले मेडियललाई मध्यकालाई क्युटूले जनाउने अनि पहिलो चतुर्थांश फर्स्ट क्वार्टाइललाई क्यु वानले जनाउने अनि तेस्रो चतुर्थांश थर्ड क्वार्टाइललाई क्यु थ्रीले जनाउने मध्यकाको सिम्बल अनि पहिलो चतुर्थांशको क्यु वान तेस्रोको क्यु थ्री है तिम्रो एल बाई टू हुँदा फर्मुलामा एल बाई टू एल बाई फोर हुँदा एल बाई फोर अनि थ्री एल बाई फोर हुँदा थ्री एल बाई फोर एल त्यही छ सिएफ सबैमा भयो एफ सबैमा भयो आई सबैमा भयो अनि त्यो जुनले चेक हुन्छ नि त्यो ठ्याक्क आएर बस्नियो त्यहाँ सिम्बल अफ मेडियल मध्यकाको संकेत सिम्बल अफ फर्स्ट क्वार्टाइल क्यू वान सिम्बल अफ थर्ड क्वार्टाइल क्यू थ्री अनि तलपट्टि त्यो लाइन एबी छ नि एबीलाई त्यो क्यु टू भनेको मध्यकाले ठ्याक्क 50% गर्छ कि आधा आधा मध्यकाले के गर्ने अरे ठ्याक्कै 50% आधा आधा गरिदिन्छ अनि क्यु वानले यता 25% यता 75% बनाउँछ अनि क्यु थ्री भनेको 75% यो 25 यो 50 यो 75 अनि तिम्रो डाटा भयो नि होल डाटा होल डाटालाई
25% बनाउने Q1 आधा गर्ने Q3 अनि 75% बनाउने Q3 है Q1 ले के गर्ने 25% बनाउने तिम्रो डाटा हो कि भन डाटालाई छ्याक्क एकातिर एक भाग एकातिर तिन भाग बनाउँछ के यता गर्ने त यता एक भाग भयो यता 1 2 3 पार्ट यता भयो अनि यो मध्यकाले ठ्याक्क एउटा सेल रोटी हो भने त्यसले त्यो सेल रोटी दुई दुईतिर बराबर भयो अनि Q3 हो भने यसले यतातिर तिन भाग बनायो यतातिर एक भाग के 3:1 ल Q1 ले भन त 1:2 यता एक यता कति भयो 3 भयो नि Q2 ले 2:2 है 2:2 अनि Q3 ले 3:1 अनि यो माथि छ नि माथि L/2 हुँदा फर्मुलामा L/2 है L/4 हुँदा L/4 3L/4 हुँदा 3L/4 कति सजिलो छ सम्झिन L सबैमा F सबैमा I सबैमा F सबैमा है अनि फेरि लामो हात होला नि यो धरको यता जाला नि यतातिर यति छ हो तो त्यो यल त एक्लै हो नि सार्दा पनि गल्ती होला नि यो धरको यता लानु हुँदैन नि यल एक्लै छ कि एक्लै सिङ्गल छ यी L/4 यहाँबाट मात्रै तल हो त अनि यो 3L/4 यतिको तल हो यल सिङ्गल हो है त्यो धरको उतै छेउ छ जाला नि फर्मुलामा के जाने हो त यो Q1 Q2 Q3 Q1 भनेको पहिलो चतुर्थांश फर्स्ट क्वार्टाइल त्यसले डाटालाई 1:3 गर्यो अनि मेडियनले 2:2 हाफ हाफ बनायो अनि Q3 ले तिम्रो डाटालाई 3:1 किस्तो गर्ने हुन् के यी तिनटाले डाटालाई अनि यो अब यो म्याथ ग्रुपले त यो स्ट्याटिस्टिक्स त्यो उसको ओपिटी म्याथमा लाइनमा पढेको यी तिनटा शब्द है उसले यसलाई लगभग थाहा छ अर्को अरू ग्रुपले यो जान्ने Q1 Q2 Q3 अनि यो अर्को इको ग्रुपको फेरि यो तिम्रो यो उता 10 मार्क्सको क्वेसन हुन्छ इकोमा यस्तो यसले जसलाई नि फाइदा गर्छ क्या तिमीहरूलाई इकोमा 10 मार्क्स हुन्छ अनि यतातिर अब 4 मार्क्स भयो मतिर यहाँ लेख्छ के लेख्ने अरे मेडियन क्लास लेखे नि भयो पोजिसन अफ मेडियन लेखे नि भयो है यता राइट साइडमा L/2 टर्म लेखे नि हुन्छ आइटम लेखे नि हुन्छ तिम्रो एउटा कुनै एउटा लेख क्या यो जुन लेखे नि अप्सन दिएको दुइटा है अनि यो धरको फेरि उतै छ लैजाउला नि यो यति हो यल अनि प्लस अनि यता L/2 माइनस CF/F मात्रै हो उता जाला नि अनि Q1 भनेको यसले यो 25% गर्ने Q2 भनेको ठ्याक्क हाफ गर्ने Q3 भनेको 75% गर्ने हुने बाबु त्यसले चार महिना तिम्रो घर चामल भयो भने Q1 भने एक महिना पका भनेको हो Q2 भनेको दुई महिना पका भनेको Q3 भनेको तिन महिना पका भनेको त्यस्ता हुन् त्यो डाटालाई त्यसरी तिनीहरूले त्यो बाँड्ने हुन् त्यहाँ यो धरको कता राख्ने अरे एनजेल डाटा कताको चल्यो अनि त्यो उता यलतिर लान पाइयो पाइएन हेरियो माथिल्लोले कहाँ पर्छ कुन क्लास कुल हो भनेर श्रेणी कुल हो भनेर पत्ता लाग्छ अनि यो तल्लो लगाएपछि अनि बल्ल हाम्रो फर्मुला यो योबाट त्यसको एकुरेट भ्यालु आउँछ यसले कहाँ पर्छ भनेर पत्ता लाउने हो क्या अनि यो लगाएर एन्सर निकाल्ने हो अब तल आऊ त तल यल मिन्स तल त्यो यल के हो एफ के हो आई के हो सिएफ के हो त्यहाँ तल छ हेर त लोअर लिमिट अफ मेडियन क्लास मैले मेडियनबाट बनाएँ क्वार्टाइल भयो क्वार्टाइल क्लास नै हुन्छ कि सर अनि यफ मिन्स फ्रिक्वेन्सी अफ मेडियन क्लास
Myself medium. Only I means class interval. Class interval. Only CF means cumulative frequency of three median class. So median class one the mathilo only. यल्लो एक दुईटै मेडियनका हुन् आई भनेको तिम्रो त्यो क्लास इन्टरभल भयो अनि त्यो सिएफ भनेको त क्युमुलेटिभ फ्रिक्वेन्सी अफ प्री मेडियन क्लास हो यो माथिका सबै भाइ बहिनीहरूको फर्मुला यति छ साह्रो हेर यति छ क्यु थ्री छ यति क्यु वानको क्यु टूको क्यु थ्रीको एउटा क्लास चिन्ने एउटा एकुरेट भ्यालु बनाउने तिनटाका अनि क्यू टू हुँदा एन बाई टू हुँदा फर्मुलामा एन बाई टू अनि क्यू वान हुँदा एन बाई फोर हुँदा फर्मुलामा नि एन बाई फोर क्यू थ्री हुँदा थ्री एन बाई फोर छ भने थ्री एन बाई फोर एल सबैमा छ सिएफ सबैमा छ एफ सबैमा छ आई सबैमा छ कति सजिलो छ सम्झिन नि सम्झिन नि धेरै सजिलो छ है यो यल सबैमा छ सिएफ सबैमा छ आई पनि सबैमा छ एफ एफ पनि सबैमा छ हेर त बाबु नानी हो अनि यो एन बाई टू हुँदा यहाँ एन बाई टू गर है यहाँ यहाँ एन बाई फोर हुँदा यहाँ एन बाई फोर यहाँ थ्री एन बाई फोर हुँदा यहाँ थ्री एन बाई फोर अरू आँखा चिम्लेर सबै तिनटैको एउटै भयो अनि एन बाई टू माथि मेडियन हो भने एन बाई टू आउने भयो अनि क्यु वान पहिलो चतुर्थांश फर्स्ट क्वार्टाइल हो भने एन बाई फोर अनि थर्ड क्वार्टाइल हो भने थ्री एन बाई फोर त्यहाँ आइगयो अनि तिम्रो चार माना चामल छ घरमा भन्दै अनि यो क्यु वानले के भनेको अरे एक माना पका भनेको क्यु टूले दुई माना पका भन्यो क्यु थ्रीले तिन माना पकाउनु पर्छ भनेको त्यो तिम्रो डाटालाई एक माना हो कि दुई हो कि वान फोर कति चार भागको एक भाग गर्ने हो कि आधा आधा गर्ने हो कि तिन चौथाइ गर्ने हो चार भागमा तिन भाग गर्ने हो भन्ने यी फाइन्ड आउट गर्ने जात हुन् क्या क्यु वान क्यु टू क्यु थ्री भनेका क्यु वानले के गर्ने अरे डाटालाई भन त वान टू थ्री फोर फोर पार्टलाई वान भनेको वान बाई फोर गर्छ अनि यो क्यु टूले वान बाई टू गर्छ हाफ गर्छ अनि क्यु थ्रीले थ्री थ्री बाई फोर गर्छ अनि मैले आज धेरै क्वेसन बनाएको छैन तिमीले हेर यो कुरो बुझ्दैनौ भनेर अनि तल यो यल मिन्स लोअर लिमिट अफ मेडियन क्लास क्लास अब नेपालीमा भन्दा नेपालीले मेडियन क्लासको तल्लो सीमा भन्ने मध्यका श्रेणीको तल्लो सीमा भन्ने है यफ भनेको फ्रिक्वेन्सी अफ मेडियन क्लास अब मध्यका श्रेणीको फ्रिक्वेन्सी भयो अनि क्लास इन्टरबल श्रेणी अन्तर भनेको आई अनि क्युमुलेटिभ फ्रिक्वेन्सी अफ थ्री मेडियन क्लास सिएफ सबै मेडियनका हुन् एक दुई यी दुईवटा यो त भन्दा माथिल्लोको आई तिमीहरूले यस्तो हो कि आई यो कति फिटको ल भने त जिरो दस भन्दा कति भयो कतिको अन्तर भयो भने त जिरो टु टेन भन्दा आई कति भयो टेन भयो के यो पनि जिरो टु टेन भन्दा आई टेन भयो क्लास अन्तर भन्नु अनि सीमा भने त जिरो टु ट्वेन्टी भन्दा कति भयो ट्वेन्टी त्यस्तो कति फिटको भनेको डाटा कति अन्तरको छ भनेको आई मिन्स अब एउटा प्रब्लम सल्भ गरेको भाइ बहिनीलाई बताउँछु अनि त्यसपछि यो क्लियर होला है त्यो अगाडिको क्वेसन हेर त यी तिनवटा छ नि यो सेभेन्टी फाइभ सेभेन्टी सिक्समा यसले भने के अरे तिमी भन्दा अघिल्लोको यो बिपी एउटा क्वेसन अनि डिपी सात सय दुईवटा अनि एउटा यो चौरात्तरको तिनवटा मात्रै मैले यहाँ मोडल ल्याएको छु आज यो पहिलो डाटा हेर त जिरो टेन टेन ट्वेन्टी ट्वेन्टी थर्टी थर्टी फोर्टी फोर्टी फिफ्टी अनि तल फ्रिक्वेन्सी टू फाइभ फोर थ्री टू त्यही क्वेसन हो यो त्यसको सल्भ हो के जिरो टेन टेन ट्वेन्टी ट्वेन्टी थर्टी थर्टी फोर्टी फोर्टी फिफ्टी अनि टू फाइभ फोर थ्री टू अनि यो टूको टू यता है बाबु नानी बनाउने अनि यो टू र हेरियो फाइभ एड गरेर त टू प्लस फाइभ सेभेन अनि सेभेन प्लस फोर इलेभेन इलेभेन प्लस थ्री फोर्टिन फोर्टिन प्लस टू यो जोड्दै जाउँ के कर्मसँग
अब भन क्युम्युलेटिभ फ्रिक्वेन्सी कस्तो हुँदो रहेछ, त्यो क्युम्युलेटिभ फ्रिक्वेन्सीको सिम्बल सिएफ हेर, यो टू टू यता सार्ने क्या, टूलाई ठ्याक्कै यहाँ सार, अनि टू प्लस फाइभ सेभेन, सेभेन प्लस फोर इलेभेन, इलेभेन प्लस थ्री फोर्टिन, फोर्टिन प्लस टू सिक्सटिन, अनि यो ए यो सिक्सटिन यही लयली हुन्छ, यताको जोडी नै हुन्छ एउटै हो। यो सिएफ बनाउने जाने सबैले जान्दछ, यो टूको यसरी सिधा टू प्लस फाइभ सेभेन, सेभेन प्लस फोर इलेभेन, इलेभेनमा थ्री जोड फोर्टिन, टू जोड सिक्सटिन भयो। अनि मैले के भने अरे बाबु नानी, यो मेडियन क्लास भने नि हुन्छ, अनि पोजिसन अफ मेडियन भने नि हुन्छ है, अनि हाम्रो फर्मुला के अरे, त्यो एन बाई टू टर्म, अनि एन मिन्स सिक्सटिन बाई टू, अनि कति भयो एट भयो, अनि सबैले यो सिएफमा हेर्नु पर्छ नि, त यो एट कहाँ छ भनेर, एट छ एट देख्यौ यहाँ सिएफमा हेर्न, एट छैन नि होइन, अनि जस्ट ग्रेटर देन एट हेर्नु पर्यो, एट छ भने त एट एट नै हेरे, एटै भयो है, एट भन्दा जस्ट ग्रेटर कुन हो, एट भन्दा ठिक्क माथिको ल भने त यो सेभेन भयो, अनि एट भन्दा इतिकति माथिल्लो कुन हो तिम्रो लचिने त बा, टू हो कि सेभेन हो कि इलेभेन हो कि फोर्टिन हो कि सिक्सटिन हो, यो एट भन्दा जस्ट ग्रेटर के, ग्रेटर त एट भन्दा इलेभेन फोर्टिन सिक्सटिन तिनवटा छ है, अनि जस्ट ग्रेटर भन्दा तिम्रो इलेभेन हो, अनि यो इलेभेनको इलेभेनको यो क्लासलाई यसरी घेरे मैले यहाँ माथि यसरी घेरे, तिम्रो यहाँ एट छ भने त एट भएकै घेर्नु पर्छ है बाबु नानी, यो एट भयो एटै भयो, एट भएन भने एट भन्दा जस्ट ग्रेटर हेर, कुन कुन भयो त यो इलेभेनको यसरी घेरे है, अनि अहिले मैले एउटा कुरो बताएको थिएँ, वाट इज एल, ल एल भन त लोअर लिमिट अफ मेडियन, यो मेडियन क्लास त ट्वेन्टी टू थर्टी भयो नि तिम्रो, त्यसको लोअर लिमिट कुन भयो, ट्वेन्टी भयो थियो एल, वाट इज एल, लोअर लिमिट अफ मेडियन क्लास मिन्स मेडियन क्लास ट्वेन्टी टू थर्टी भयो, त्यसको लोअर लिमिट कति हो त ल भन त, ट्वेन्टी भयो, वाट इज अफ फ्रिक्वेन्सी अफ मेडियन क्लासको फ्रिक्वेन्सी हेर त कति हो, फोर यफ, वाट इज अफ क्युम्युलेटिभ फ्रिक्वेन्सी अफ प्री मेडियन क्लास, वाट इज अफ अनि यो मेडियन क्लासको क्युम्युलेटिभ फ्रिक्वेन्सी इलेभेन हो, अनि त्यो भन्दा माथिल्लोको हुन्छ है सिएफ, यल त्यसैको, यफ पनि त्यसैको, तर सिएफ भनेको त्यसको होइन, त्यो भन्दा इतिकति माथिल्लोको, एक स्टेप माथिल्लोको, ल सबैले लोअर तिम्रो एट एट भएपछि जस्ट ग्रेटर देन एट कुन अरे इलेभेन, अनि इलेभेन क्लास, अनि यल लोअर लिमिट अफ मेडियन क्लास ट्वेन्टी, अनि मेडियन क्लास फोर, अनि क्युम्युलेटिभ फ्रिक्वेन्सी अफ प्री मेडियन क्लास सेभेन, अनि आई कति फिटको ट्वेन्टी टू थर्टी भन्दा कति अरे टेन, अब फर्मुला लेखाइ, क्यु टू इजकल टू एल प्लस एन बाई टू माइनस सी एफ बाई एफ इन्टु आई, ल एल हेरे ट्वेन्टी प्लस, अनि एन बाई टू बाबु नानीहरूको यहाँ ठिक्क छ है, एटिन बाई टू गर्दा कति अरे एटी, यहाँ छ क्या एन बाई टू, देखौ एन बाई टू एटी, यहाँ एट गयो, अनि माइनस सी अफ ई सेभेन बाई अफ फोर, अनि आई भनेको ट्वेन्टी टू थर्टी, ट्वेन्टीबाट थर्टी तिमी बिस वर्षको बाटो तिस वर्षको हुँदाखेरि तिमी क्लास इन्टरभल कति भयो भन्दा कति बढ्यौ, टेन बढ्यौ आई टेन, अनि एट माइनस सेभेन वान,
वन इंटू टेन टेन अनि टेन लाई फोले डिवाइड फर्मुला लियो 2.5 है अनि यसको 20 मा 2.5 एड गर 22.5 आयो अहिले म पढाछु एकछिन पछि है ल ल ल सबैले यहाँ हेर त अझै n / 2 यहाँ छ कि n / 2 8 यहाँ ठिक्क भएछ नि 16 / 2 गर्दा 8 अनि c of 7 नि यप से कति पढ्यो भनेको 10 पढ्यो के है अनि 8 - 7 1 अनि 10 10 10 ला फोले डिवाइड गर 2.5 अनि आइ सके त n मा ल 20 + 2.5 22.5 प्लस गरेछ 22.5 एउटा कुरा तिमीलाई भ्रम पर्छ भनेर मैले त्यस्तै क्वेशन खोजेर बनाछु है तिम्रो हेर यहाँ 8 आयो भने ठक्क 8 यहाँ छ भने त्यसै लगेर है 8 छैन भने 8 को जस्ट ग्रेटर हेर्नु है बाबु नानी हो सर 8 छ भने त आफै हुन्छ नि त माथि हेर्न हुँदैन 8 छ भ त्यही घेरिहाल 8 देखेनौ भने जस्ट ग्रेटर हेर्नु भने अब एक्जाम्पल सी है तो क्वेशन सी हेर त क्वेशन सी 0 20 20 40 40 60 60 80 80 100 अनि फ्रिक्वेन्सी 2 3 5 4 6 त्यो 0 20 20 40 40 60 60 80 80 100 अनि फ्रिक्वेन्सी 2 3 5 4 6 ल यो 2 2 2 + 3 5 5 + 5 10 10 प्लस 14 14 प्लस 20 अनि यान 20 भयो है बाबु नानी हो अनि मेडियन क्लास लेखे अनि जुन लेखिनी हुन्छ भने मलाई क्लास मन पर्यो क्लास लेखे है अनि पोजिसन अफ मेडियन लेखे नि पाइयो यता टर्मको ठाउँमा आइटम लेखे नि पाइयो ल 20 बाई 2 गरेर त 20 लाई 2 ले डिभाइड गरेर त कति भयो 10 भयो अब यहाँ 10 छ कि छैन अहिले यो सिएफमा हेर त 10 हुँदा त हेर्नु नि 10 हुँदा त त्यही 10 भएको घेर 10 देखेनौ भने 14 मा जान्छ नि फेरि त अहिले 8 नम्बर 11 जस्ट ग्रेटर 11 मा गयो के रे अनि त 10 त आफै छ नि 10 हुँदाखेरि त्यसलाई यसरी घेरेर अब भन्दा मिलियन क्लास कुन भयो 40 to 60 भयो थि यो हो क्लास यता गई 10 हुन सक्छ 40 to 60 कति गरे भने त 40 to 60 भयो नि अनि फर्मुला लाउ बाबु नानी हो अनि यल 40 to 60 हुँदा यल लोअर लिमिट अफ मेडियन क्लास 40 अनि फ्रिक्वेन्सी अफ मेडियन क्लास 5 अनि क्युमुलेटिभ फ्रिक्वेन्सी अफ प्री मेडियन क्लास 5 ले भयो है यो दुईटा त मेडियन क्लासका हुन्छन् सी अफ भनेको मेडियनको हुँदैन त्यो भन्दा माथिल्लोको हुन्छ यल कति अरे यल यल हेर त 40 अनि एन बाई टू हेर त एन बाई टू 20 बाई टू गरेर यहाँ 10 भएको छ नि 10 अनि सिएफ हेर त 5 यप पनि 5 भयो है अनि अहिले 40 to 60 भनेको तिमी म 20 वर्ष हुँदा कति अन्तर हुन्छ 20 भयो नि त्यहाँ त अहिले त अहिले पो 20 to 30 10 आयो अहिले त आई कति भयो 20 भयो 20 फिटको के अनि 10 - 5 5 भेडियो 10 मा 5 भयो 5 ल क्यालकुलेटरले 5 × 20 100 अनि 100 डिभाइड 5
सबैले आज एकदम तिमीले यो पाठ त सजिलो मान्थे है, अब तिमीहरूलाई सजिलो त भएछ एक साइडलाई, कुनैलाई गाह्रो भयो होला। अब सबैले आज हामीले के पढ्यौँ अरे, मीडियन क्लास, यो माथिल्लोबाट अब त यसको के रहेछ भन्ने त बुझ्यौ नि बाबु नानी, हो यो एल बाई टूबाट कोलासिन लियो है, घर बस्छ भनेर घर चिन्ने हो के, अनि त्यसपछि गएर हेरि यो तल्लो एलवाला यो बाटो तिम्रो त्यसले कति खान्छ भनेर खाली चिन निकालियो है, अनि क्यु वान भनेको फर्स्ट क्वार्टाइल पहिलो चतुर्थांश, क्यु थ्री भनेको थर्ड क्वार्टाइल तेस्रो चतुर्थांश है, अनि त्यसपछि क्यु टू भनेको मेडियन, आज यति कुरा जान, अनि क्यु वानले चार मानामा एक माना पकाउँछ पका भनेको, क्यु टूले चार मानामा दुई माना पका भनेको, क्यु थ्रीले चार मानामा तिन माना पका भनेको, त्यसरी पकाउने चिजहरू फरक फरक हुन्छन् क्या, क्यु वानले वान फोर्थ गर्छ, क्यु टूले वान वान बाई टू गर्छ, अनि क्यु थ्रीले थ्री बाई फोर गर्छ क्या, थ्री टोटल फोर पार्टमा थ्री पार्ट गर्छ, अनि यहाँ हाम्रा कतिवटा प्रोग्राम देख्यौँ बाबु नानीहरूले, वान टू थ्री है, अब सबैले यो क्वेसन बी लेखेर यसको एन्सर कति लेखे, कति लेखेछ हेर त त्यहाँ एन्सर कति छ बाबु, 26 निकालिसक्यौ, यो रहेछ ल, यो चेक गर त बाबु नानी, हो अनि यो यल के रहेछ, एफ के रहेछ, सिएफ के रहेछ, आई के रहेछ, यी क्लियर हुनु है, त्यही आउँछ सर, 26 आउँछ, 26 आउँछ, गरेर हेर त सर, अलिक अलिक तिमीहरू टाठा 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 अलिकतिले सारिहाल्यौ, यी तिनवटा क्वेसन मध्ये दुईटा सल्भ छ, हेरियो तिम्रो होमवर्क अथवा क्लास वर्क के हो, अब आफू गर त, सम्यक बाबुको भइसक्यो कपीमा, थ्याङ्क यू भाइ, हाम्रो सम्यक ढकाल बाबुको भइसक्यो, उसले कपी नै देखाएको भएछ, यसरी डाटालाई टोटल चार पार्ट मध्ये तिन तिन चार पार्टलाई यसरी ठ्याक्क बिचमा वान टू थ्री वान वान फोर टू हाफ थ्री थ्री फोर्थ है, अनि मेडियन भन्यो भने मध्यका भन्यो भने क्युटीले जनाउँदा रहेछन् पहिलो चतुर्थांश क्यु वानलाई क्यु वानले जनाउँदा रहेछन्, अनि थर्ड क्वार्टाइललाई क्यु थ्रीले जनाउँदा रहेछन्, यिनीहरूका एल बाई टू हुँदा फर्मुलामा एल बाई टू गर्नु पर्दो रहेछ, अनि त्यो धर्कोलाई उता एलतिर लानु हुँदो रहेछ, एल भनेको एक्लै रहेछ, यति कुरा भाइ बहिनीहरूले क्लियर हुनु पर्यो आज, है यति छलङ्ग हुनु पर्यो, अनि त्यो यल भनेको लोअर लिमिट अफ मेडियन क्लास, यल भनेको फ्रिक्वेन्सी अफ मेडियन क्लास, अनि तर आई भनेको क्लास इन्टरभल कति फिर्को भनेको डाटा कतिको अन्तरमा छ भनेको,
अनि त्यसपछि त क्युमुलेटिभ फ्रिक्वेन्सी अफ प्री मेडियन क्लास त्यसलाई सिएफले जनाउने त्यो मेडियन क्लासलाई यसरी घेरे घेरेपछि मैले त्यहाँ दुईवटा एक्जाम्पलमा यसरी घेरेछु नि त्योभन्दा एक स्टेप माथिल्लोको लेख्ने आयो सर अनि अस्ति नै पपुलेसन ग्रोथको पिटी इज इक्वल टु पिओ वान ब्राकेट वान प्लस आर बाई हन्ड्रेड टी अनि कम्पाउन्ड त्यो डिप्रिसिएसनको पिटी इज इक्वल टु पिओ ब्राकेट वान माइनस आर बाई हन्ड्रेड पावर टी अनि कम्पाउन्ड इन्ट्रेस्टको त अब हिजो ऊ जानेको अनि त्यो मनी डलर एक्सचेन्जको हिजो अलिअलि बताएँ फेरि थप्नुपर्छ त्यतिले पुग्दैन है त्यसमा अब अब थपिँदै जान्छ क्या अनि आज हाम्रो नयाँ क्युवानको क्यु टूको क्यु थ्रीको अनि त्यो के यो एन बाई टू एन बाई फोर थ्री एन बाई फोरबाट कुन घर बस्छ भनेर भाइ बहिनीले पत्ता लगाउनु पर्यो त्यसको क्लास है अनि त्यो क्लास पत्ता लगाइसकेपछि तल्लो ड्याम्म फर्मुला घोकेर ठ्याक्क त्यो फर्मुला लगाएर अनि त्यसको एकुरेट भ्यालु निकाल्ने कति खान्छ भन्ने पहिला त्यसको घर चिनेपछि कतिको रहेछ कति खाँदो रहेछ भनेर ठ्याक्कै पत्ता लाग्छ ल यो तिनवटा क्वेसनहरू दुईवटा मैले सल्भ गरेछु है अनि एन बाई टू गर्दाखेरि तिम्रो एड आयो भने एड त्यहाँ सिएफमा एड छ भने त्यही घेरिहाल है अनि त्यो एड छैन भने जस्ट ग्रेटर देन एडमा जाउँ है त्यहाँ मैले पनि एउटा छ अर्को छ त्यहाँ भाइ बहिनीहरूलाई ठ्याक्क कन्फ्युज नहोस् भनेर दुई थरी प्रोब्लम छ अनि यसको पहिलोको सल्भ यहाँ एन्सर तिम्रो यो एट आइसकेपछि जस्ट ग्रेटर यो इलेभेन भयो नि इलेभेनलाई यसरी घेरेको अलि मधुरो देखिएछ है तिमीले यसरी घेरेछु यल यफ सिएफ अनि तल नि त्यही हो अब टाइम रिमाइन्डिङ मेरो दुई मिनट मात्रै छ केही आजकोमा कसैलाई केही कन्फ्युज अब नेपालीको पालो होला ल बाबु नानीहरूले ढुक्क भएर यो चार नम्बर मेरो आजैबाट पकेटमा भयो भनेर आनन्द गरेर बसिराख्ने कतिजनाको भयो त त्यो क्वेसन नम्बर टू बी हात उठाउ त कतिजना रहेछ देखिन्छ थ्री फोर फाइभ नाइन टेन कसैले नगरी उठा सेभेन्टिन एटी एट सिक्सटिनमा जाने एटिन ट्वेन्टी ज्यादै राम्रो भयो यो ट्वेन्टी नाग्नु आज उपस्थिति पनि ज्यादै राम्रो रहेछ भाइ बहिनीहरूको 48 छ ल त्यो यो तिनवटा र फर्मुलाहरू भाइ बहिनीहरूले राम्रोसँग तयार गर्ने आज अरू यसमा थप्ने कुरा भोलि थपौँ ल है आजलाई भयो है बाई सबैलाई बाई बाई सर बाई सर